हेलो गाइज, वेलकम टु माई ब्लग। होप सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ हामी मोहन कुन झर्ना कुन झर्ना चाहिँ रे मार्कु वाटरफल जाँदैछौँ। लेट्स सी अब के कसो हुन्छ अनि सिधै हामी अब बाटोमा भेटौँ है त। हाम्रो चाहिँ एउटा बाइक यहाँदेखि गइसक्यो होइन, त्यो अब अर्को पालि हो। लेट्स गो एन्ड सी। कहीं ठिकले गाइस, फाइनली हामी बाटोमा पुगेछौँ। यहाँबाट भ्यू टक्क लगाएर सुइरो छन्। के भन्दै सब्सक्राइब गर्नु भन्दै त भाइ? सब्सक्राइब हुन्छ भाइ, यस्तो राम्रो भ्यू सब्सक्राइब भइन्छ। हो भ्यू देखो भ्यू। ओ भाइ यता यार पनि सँगै हामी सँगै। भाइ ठिकै छ। लेट्स गो। अब हामी चाहिँ झर्ना पुग्न अझै टाइम लाग्छ होइन। तिमीहरूले फोटोसोटो हान्दैछ केटाहरू। फोटोसोट हानेर टक्क लगाएर हामी झर्नातिर निस्किन्छौँ। अनि त्यहाँ ठाउँ चाहिँ मस्त छ, एकदम दामी छ घुम्नको लागि है। बब्बाल बब्बाल बोटिङ गर्ने त केटाहरू। अब लेट्स गो। गएपछि के हुन्छ थाहा हुन्छ। हाम्रो है केटो एउटा त दाइ राइडर हो, बुझ्नुहोस् न। रोड मुस्ताङभन्दा केही कम छैन। हाम्रो राइडर भाइ अभिषेक भाइ जुन राइडर हो, राइड गरेर आएको हो, धेरै कष्टले आयो। खोला तरी आएको छु। खोला तरी हेर्दै तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो छ बाटो भनेर। यहाँ तल छ हेर्नुहोस्। नेपालमा सबभन्दा बढी मार्केट लेक एनएस नै हो त। एनएस हो त, डेस्टिनेसन हो। एनएस भनेको डेस्टिनेसन हो। हाम्रो चक्लेटी बोय कुरकुरे खाँदै। ओ भाइ के हो यो अभिषेक भाइ यार, राइडर यार। बाटो माथि हो, तल गाइज। हामी टङबाट आएछौँ गाइज। फाइनली चाहिँ हामी डेस्टिनेसनमा पुग्न आँट्यौँ। केटाहरू पुरै पकडा हान्दैछ। Here is our Neta.
बाटो चाहिँ यस्तो छ धेरैजना छ यार मजा आउँछ जे होस् आज माहौल बनिएको छ क्या रैला हान्दिने क्या यहाँको स्पेसल पकोडा चेन्जिङ रुम टक्क लगाएर फाइनली चाहिँ गाइज हामी पुग्यौँ है लेट्स सी अब यहाँको भ्यूहरू के कसो छ गाइज फाइनली हाम्रो सेटअप डन होइन ओ भाइ अब चाहिँ यहाँ नआउने टक्क लगाएर ओ दामी छ है पक्का एकचोटि भिजिट गर्नुहोस् टक्क लगाएर सुई दामी माथिबाट पानी झर्दैछ लेट्स गो अब नुहाउनुको लागि गाइज फाइनली हामी नुहाएर आइसक्यौँ पुरै सुन भइसक्यो अब टक्क लगाएर पानी झर्दैछ यार यो भाइ गाइज धेरै पानी छ यहाँनिर गुड आएको छ गुड भाइरल दुईटा एनएस दुईटा बुलेट छ अनि एउटा पल्सर छ साथीहरू नै हो 4 जना थियौँ हामी 2 जना साथी दाइहरू भेट्नु हो गइरहेको छौँ हामी हेर्नु सक्नुहुन्छ कस्तो अलि बाटो चाहिँ खत्रै छ अरे बापरे अरे बिस्तारै जम्मै केटा बिस्तारै जम्मै लडिन्छ टक्क लगाएर यता एउटा लड्नु भयो सो लेट्स गो देखाएन त्यहाँ झर्ना छ त्यहाँबाट हामी बाटो चाहिँ पुरै अफ रोड थियो त्यही भएर पुरै अफ रोड बाटो छ पुरै फ्लड एरिया रोड भने पुरै फ्लडले भगाएको रोड आधी घन्टादेखि हामी भन्नाले फ्लड एरियामा थियौँ क्या पुरै बाटो खराब थियो त्यही भएर भिडियो चाहिँ बनेन क्या अप्ठ्यारो थियो बनाउनु पुरै फ्लड एरिया छ डर लागेको थियो मेरो साथीलाई सो गाइज हामी होप यु आर इन्जोइङ द भिडियो एनएसले पनि हान्दो रहेछ त आई अफ रोड दामी हाम्रो टिम अब हामी नुहाएर झर्नातिर बुलेटले पनि हान्दो रहेछ हाम्रो टिम नुहाएर अब केटिएम फर्किन लाग्यो हो अब कतिखेर पुग्छ हामीलाई थाहा छैन बाटो चाहिँ हामीलाई पनि थाहा छैन अहिले खाना खाएको छैन है हामी अब खाने अब होटल पाइयो जहाँ पायो खाना अब खाने हो होइन जहाँ पाने के लिए गाइस होना पड़ता है यार तो अब कुछ पाने के लिए कुछ होना पड़ेगा ही ना आप सबके लिए मैं इतना मेहनत कर रहा हूँ एक लाइक सब्सक्राइब तो बनती है ना बिल्कुल बनेगा ना भाई राइडर अभिषेक सब्सक्राइब हामी पर्छ है भर्खर चाहिँ मैले च्यानल स्टार्टै गरेको तपाईँहरूको सपोर्ट चाहियो त्यो अगाडि बढ्नको लागि फ्लड एरिया रहेछ यो रोडहरू तपाईँहरू आफ्नो मायासँग देखाइदिनु यहाँ गाइस तपाईँहरूलाई अलि राम्रो ठाउँहरू घुम्नु मन छ भने प्लिज सब्सक्राइब हाम्रो राइड चाहिँ आज केटिएम गएर सकिन्छ अहिले अब कति टाइम लाग्छ म्याक्सिमम् यहाँबाट तपाईँहरू धनकुटा पनि सजिलैसँग जान सजिलो त होइन नजिकै छ कि तर जान चाहिँ सक्नुहुन्न किनभने नारायणघाट हुँदै जान्छन् अब यहाँदेखि ठ्याक्कै उषा धनकुटा चाहिँ हामी केटिएम जाने हो धनकुटा छ फिक्सै हो भाइ मैले पढेँ अब म्याप हेरेँ हो बाटो हेर्नु गाइज यस्तो रहेछ बाटो अलि गाह्रै छ अब गाइज हाम्रो बालेन दाइको डगरले अब धनकुटाको बाटो यतिबाट बनाउनु हुन्छ बालेन दाइको त एरिया पर्दैन होइन भनेको स्वतन्त्र रवि लामे छाने दाइको पढ्न सक्छन् उहाँको उम्मेदवारहरूको पढ्न सक्छन् होइन हेर्नु गाई यो पहिरो आएर अहिले मिला हो डोजर भन्दा पनि जेसिबीले अहिले मिला हो यो बाटो हेर्न सक्नुहुनेछ ओहो बिस्तारै है बिस्तारै है यार गाई हेर्न सक्नुहुन्छ यहाँ ड्याम भन्यो कि ड्याम हेर्न सक्नुहुनेछ ड्याम खतरनाक सिस्मोले पुऱ्यो यार
अब राइडर हो बाबु, राइडर हो तिमीलाई पोलिहाल्छ नि अब। सुमन को हो? सुमन त स्टार्टिङ फोन हेर्न सक्नुहुन्छ। हामी माथि त्यहाँ माथिबाट आयो गाइज, माथिबाट त्यहाँ माथिबाट आयो। मोबाइल किन्छु। हाम्रो टिम यहाँ रेडी छ है। हाम्रो टिमहरू गएका छन्। आज एकदम रमाइलो भयो है हामीलाई, लास्ट इयर रमाइलो भयो हामीलाई। हो गाइज, हजुरहरू पनि आउनु होला। अभिषेक ओए तेरी का फटा।